नमस्ते सबैजनालाई म विपिन गणेल। तपाई हाम्रो वरपर जति पनि धनी मान्छेहरु देख्छौं, वेल्दी मान्छेहरु देख्छौं हैन, बुढाहरु देख्छौं, सम्पन्न परिवार देख्छौं। अलिकति बुझ्दै जाने हो भने कहीं न कहीं रूपमा जग्गा जमिनको कारोबार गर्ने र रियल इस्टेट सेक्टरमा लागेको अथवा कुनै न कुनै बेला बस्ने सरेर कुनै ठाउँमा गएर टन्न जग्गा लिएको, त्यो जग्गाको भ्यालुएसन कारणले आज धेरै धनी भएको यस्ता उदाहरणहरु प्रशस्त भेट्छौं। मैले कुरा गर्न लागेको टपिकको बारेमा सायद तपाईहरुले आज जानकारी भइसक्यो होला। मोस्ट एक्साइटिङ र सबैभन्दा बढी अवेटेड टपिक। म आफू रियल इस्टेट बिजनेसमा पनि छु, स्टक मार्केटमा पनि छु र धेरैजना कम्युनिटीले मलाई सोधिराख्नु भएको रियल इस्टेट सेक्टरको बारेमा एउटा भिडियो बनाउनु पर्यो सर भनेर। यो भिडियो इन्ट्रोडक्टरी त हुनेछ, तर त्यो भन्दै गर्दा लट अफ सुरुवाती चरणमा जति इन्फर्मेसन हामीलाई चाहिन्छ त्यो भिडियो मैले यो भिडियोमा त्यो कुराहरु मैले यो भिडियोमा दिने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म बसेर साथ दिनु होला। यदि एक्साइटेड हुनुहुन्छ, पहिलेदेखि कुरिराख्नु भएको छ भने भिडियोलाई लाइक गरेर भिडियो हेर्न सुरुवात गरौँ है त। रियल इस्टेट सेक्टरको बारेमा मैले यो भिडियोमा बताउँदै गर्दा मेजर तीनवटा क्रिटिकल इश्यूलाई पनि मैले अहिले समात्ने कोसिस गर्छु। एउटा, अहिले तत्कालको मौद्रिक नीतिले रियल इस्टेट सेक्टरलाई हानेको छ भनिन्छ, कसरी हानेको छ। दोस्रो, यदि रियल इस्टेट सेक्टर धराशायी भयो भने देशको समग्र फाइनेन्शियल प्रणाली नै ध्वस्त हुन सक्छ, किन कारण दोस्रो कुरा। र तेस्रो, रियल इस्टेट सेक्टरलाई बिस्तारै सरकारले ट्याक्सेसन र एउटा फेयर कारोबारको पोलिसीमा ल्याउँदैछ, आफ्नो दायराभित्र सरकारी प्रणालीमा ल्याउँदैछ। यो कसरी ल्याउँदैछ र यो ल्याउँदै गर्दा फाइदा के बेफाइदा के, यी तीनटा कुराको बारेमा त बताउँछु र ओभरअलमा रियल इस्टेट सेक्टर भनेको के हो, रियल इस्टेट नेपालमा कसरी काम गर्छ र अबका दिनमा हिजोको रियल इस्टेट प्रणाली र अबका चुनौतीहरू के हुन्, यो विषयमा छलफल गर्छु। सुरुवात गरौँ के हो त रियल इस्टेट भनेर। रियल इस्टेट भनेको सामान्य जसको फिजिकल्ली फर्ममा सेपमा देखिन्छ, जुन एउटा सम्पत्ति तपाई भन्नु न फिजिकल्ली देखिन्छ, रियल छन् तिनीहरू, रियल प्रपर्टिजहरू। बुझ्नु पर्यो है, रियल प्रपर्टिजहरू जुन फिजिकल फर्ममा देखिन्छ ती चिज सबैलाई रियल इस्टेट भन्न मिल्छ। उदाहरणको लागि तपाईको घर जग्गा हैन, त्यसपछि जग्गालाई अझै नमानेको भेटिन्छ, तर नेपालमा मान्नुपर्छ। प्रपर्टी घरहरू, त्यसपछि बिल्डिङहरू, कमर्सियल कम्प्लेक्सहरू, गाडीहरूदेखि लिएर जति पनि प्रपर्टीहरू छन्, यी प्रपर्टीहरू भनेका रियल इस्टेट प्रपर्टीहरू हुन्। त्यो त हामीले बुझिसकियो। नेपालमा अरू प्रपर्टीज भन्दा जग्गाको प्रपर्टीलाई चाहिँ अथवा जग्गाको कारोबारलाई रियल इस्टेटको कारोबारी भन्ने गरिन्छ है। तपाई हाम्रो वरपर कित्ताकाट गर्ने, घडेरीहरू बेच्ने, ठुलो जग्गा प्लट लिने, अनि बिचमा तपाईको जग्गा कारोबार गराइदिने, दलाल गर्ने भन्छौँ नि, यी सबै कुराहरू हामीले देखिरहेको टर्मिनोलोजी हो। तर यो बाहेक धेरै कुराहरू हामीले बुझ्न र थाहा पाउनु जरुरी छ। यो मात्रै रियल इस्टेटको कारोबार होइन। र अब चाहिँ तपाईको यो तरिकाको कारोबार नसम्झिए पनि हुन्छ। अबका दिनहरूमा हामीले रियल इस्टेट भन्ने बित्तिकै यो सेक्टरको भविष्य उज्यालो छ, तर अन्य तरिकाबाट चाहिँ हामी जान्नुपर्ने हुन्छ है। यो कुराकानी बुझ्नु पर्यो। रियल इस्टेट सेक्टरमा हामीले कारोबार गर्दै गर्दा अथवा लाग्दै गर्दाखेरिमा मेजर हामी दुई तरिकाले बेनिफिट हुन सक्छौँ। हामी मेजर दुई तरिकाले बेनिफिटेड हुन सक्छौँ अथवा हाम्रो दुई तरिकाको गोल हुन्छ पैसा कमाउने। पहिलो के त, पहिलो क्यापिटल गेन खाने। क्यापिटल गेन खाने भनेको के हो, जग्गा किन्ने, प्रपर्टीज किन्ने र त्यसलाई होल्ड गर्ने केही समयको लागि। त्यो होल्ड गरेको पिरियड सकिसके पछाडि अथवा लामो समय पछाडि त्यसले तपाईको इन्भेस्टमेन्ट भन्दा 10 गुणा, 15 गुणा, 20 गुणा तपाईको भ्यालु भएर बस्या हुन्छ। 1 लाख रुपैयाँ लगानी गर्नुभयो अथवा 50 लाख लगानी गर्नुभयो, 10 वर्ष पछाडि 5 करोडको प्रपर्टीजको भ्यालु भयो भने। यो के को लागि हामीले लगानी गर्यौँ भने बुझ्नु पर्यो, कम्पाउन्डिङको लागि र क्यापिटल गेनको लागि। दोस्रो, ट्रेडिङको लागि। हामी स्टक मार्केटमा शेयरमा पनि गर्छौँ नि, यो होल्ड गरेर लामो समय पछाडि डिभिडेन्डसहित तपाईको कम्पाउन्डेड भएर एकमुष्ट निकाल्ने एउटा भयो। अर्को भनेको ट्रेडिङ। ट्रेडिङ भनेको कारोबार गरिराख्ने, किन्ने बेच्ने गरिराख्ने, जग्गा किन्ने, जग्गा बेच्ने, 30 लाखमा किन्ने, 40 लाखमा बेच्ने, 50 लाखमा किन्ने, 60 लाखमा बेच्ने, 1 करोडमा किन्ने, 1 करोड 20 लाखमा किन्ने। यो चाहिँ ट्रेडिङ। यो चाहिँ के को लागि गरिन्छ त, क्यास फ्लोको लागि। भनेको पैसाको फ्लो, हामी पैसा कहीँ होल्ड गराएर फसाएर राख्दैनौँ। यदि पैसा लगाउने तरिकाबाट कारोबार गर्छौँ भने दुई तरिकाको भने, मैले अहिले तपाईँ पैसा लगाउनुहुन्छ त्यसको लामो समय होल्ड गर्नुहुन्छ, दोस्रो अहिले पैसा लगाउनुहुन्छ कारोबार गरिराख्नुहुन्छ। तर यदि सर्भिसमा मात्रै काम गर्नुहुन्छ भने रियल इस्टेट एजेन्टको काम चाहिँ यहाँ भइरहेको देखिन्छ। यो बाहेकको अरू कामहरू चाहिँ हामीले भएको देखिँदैन। भनेको जग्गा किनबेच अथवा चाहिँ कुनै प्रपर्टी किनबेच गराइदिएर बिचमा बसेर कमिसन खाने है। बिचमा बसेर कमिसन खाँदै गर्दाखेरिमा हामीले देखेको अनप्रोफेसनल अथवा हाम्रो समाजमा, सोसाइटीमा, फ्यामिलीमा जता पनि देखेको कुराकानी जति पनि खाने हैन, जतिको किन्नेबाट एउटा मूल्य भन्ने, बेच्नेलाई एउटा मूल्य भन्ने, बिचमा बसेर जति पनि खाने पद्धति देखेको छौँ। त्यही कुरालाई सरकारले चाहिँ प्रोफेसनल अथवा आफ्नो दायराभित्र ल्याउन खोजेको छ रिकग्नाइज गरेर। यो विषयमा म पछि आउँछु, तर विशेष गरी तीनवटा पद्धतिबाट कमाउन सकिन्छ रियल इस्टेट सेक्टरमा। एउटा बीचमा कारोबारी गराइदिएर किन्नेर बेच्नेलाई जोडेर, दोस्रो आफूसँग पैसा छ भने लगानी गरेर, लगानी क्यापिटल गेन खानको लागि लामो समय होल्ड गरेर, एउटा ट्रेडिङ गर्नको लागि भनेको किनबेच गरिरहेर है। र क्याश फ्लो को नेपालमा नहुने तर बाहिरतिर रियल इस्टेट भन्ने बित्तिकै सबैभन्दा बेसी थाहा हुने, सबैभन्दा बेसी मान्छेले बुझ्ने के हो त, क्यास फ्लो जेनेरेट गर्नको लागि जुन रेन्टल प्रपर्टीजबाट। रेन्टल प्रपर्टी भनेको के हो त, तपाईले बिल्डिङ बनाउनुहुन्छ अथवा तपाईको बिल्डिङले रेन्ट बापत तपाईले चाहिँ महिने पछि वर्षै पछि क्यास फ्लो जेनेरेट गरिराख्नुहुन्छ। यसलाई साधारण भाषामा बुझौँ है त। उदाहरणको लागि तपाईले एकजना व्यक्तिसँग उसको जग्गा मलाई दिनुस्, मानिलिनुस् 1 रोपनी जग्गा, 1 रोपनी जग्गा बाटोमा छ, तपाईको जग्गा यतिकै बसिरहेछ, मैले त्यो जग्गाको मात्र भाडा महिनाको 20,000 दिन्छु, मलाई जग्गा दिनुस्, मलाई 10 वर्षको लागि दिनुस्, मलाई 15 वर्षको लागि दिनुस् भनेर माग्नुहुन्छ। हो, यो हामीले देखि पनि रहेछौँ। उसले तपाईलाई दिन्छ किन, जग्गा यतिकै बसिरहेछ, 20,000 भए नि आउँछ भनेपछि दिन्छ। तपाईले त्यसमा स्ट्रक्चर बनाउनुहुन्छ, फलामको अथवा चाहिँ तपाईको टेम्पोरेरी अथवा चाहिँ बिल्डिङै बनाउनुहुन्छ यदि 20 वर्षको लागि लिजमा पाउनुहुन्छ भने, हैन। तपाईले बिल्डिङ बनाउनुहुन्छ, त्यो बनाउँदाखेरिमा तपाईलाई मानिलिनुस् 1 रोपनी जग्गामा 1 करोड रुपैयाँ लाग्यो। 1 करोड रुपैयाँ चाहिँ तपाईको लगानी भयो, महिने पछि 20,000 दिनु परेछ। अब 1 करोड पैसा त तपाईको स्रोत दुई तरिकाको हुन सक्यो, एउटा तपाईको आफ्नो स्वपुँजी हुन सक्यो, एउटा लोन लिन सक्नुभयो तपाईले। यदि लोन लिनु भएको छ भने त्यसको ब्याज त तिर्नु पर्यो, हो, त्यसको ब्याज तिर्नु पर्ने एउटा रकम, एउटा त्यो भाडा जग्गाको भाडा तिर्नु पर्ने एउटा रकम जुन तिर्नु पर्ने कुरा। अब त्यो बिल्डिङ बनाइसकेपछि तपाईले भाडामा लाउनुहुन्छ अथवा हामीले भाडामा लाउँछौं, त्यो भाडा बापत पाउने रकम इनफ्लो, क्याश इनफ्लो क्याश आउटफ्लो, पाउने भाडा बापत पाउने रकम हामीसँग आयो अनि ब्याज र अनि त्यसपछि चाहिँ तपाईको रेन्ट बापत पाउने रकम गयो है। हैन म त लोनको इन्स्टलमेन्ट 10 वर्ष भित्र मैले तिरेर पनि भ्याउनु पर्छ भने त्यो किस्ता पनि फेरि दिनेमै पर्यो। अब यसो गर्दा यदि तपाईको आउने रकम धेरै छ जाने भन्दाखेरिमा चाहिँ यो रेन्टल प्रपर्टीजबाट रियल इस्टेटमा इन्भेस्ट गरेर कमाउने हो। यो चाहिँ जनरली विदेशतिर धेरै भेटिन्छ, भनेको सिधै एउटा सिङ्गै एउटा प्रपर्टी लिने, लोन लिने त्यसबाट, र सबै तिर्नुपर्ने कटाएर रेन्ट चाहिँ धेरै लिने। त्यसो गर्दाखेरिमा बिना आफ्नो साँच्चीकै लगानी रेन्टल प्रपर्टीजहरुबाट धेरैजनाले कमाइरहेको पाइन्छ। तर नेपालको केसमा यो प्र्याक्टिस राम्रोसँग सुरुवात भइसकेको छैन। यहाँ ठूलो सम्भावना छ, अबका दिनहरुमा यहाँ ठूलो सम्भावना छ। र अबका दिनहरुमा सर्भिस र सर्भिसलाई क्रिएटिभ तरिकाबाट डेलिभरी गर्दै गर्दा ठूलो सम्भावना बोकेको ठाउँ छ भनेर बुझ्नु पर्यो है। अब अर्को महत्त्वपूर्ण कुरा, रियल इस्टेट सेक्टरलाई सबैजनाले पहिलो रोजाइमा लगानीको लागि जग्गामा पैसा हाले त खेर जाँदैन, घट्दैन जग्गा, पहिलो रोजाइमा लिने कारण के हो त? यसको नम्बर 1 चीज भनेको के हो भने यो लिक्विडेबल छ। लिक्विडेबल भनेको बुझ्नुहुन्छ, लिक्विडेबल भनेको तपाईको जग्गा राखेर बैंकले इजिली लोन दिन्छ, जुनसुकै पर्पसको लागि पनि लोन दिन्छ है। त्यसकारणले गर्दा मलाई यदि पैसा चाहियो भने पनि धितो राखेर निकाल्न मिल्ने, भोलिका दिन पनि बढेर जाने र मेरो सम्पत्ति ट्रान्सफर पनि गर्न मिल्ने भएर धेरै जसोले सम्पत्तिको रूपमा यसलाई जोड्ने गरेको पाइन्छ। यही कुरामा मैले के जोडेँ, अहिले तत्कालको मौद्रिक नीतिले सार्वजनिक गरेको जग्गाको रियल इस्टेट लोनको केसमा बैंकहरुलाई के निर्देशन दिएको छ त भन्दाखेरिमा हिजोका दिनमा 40% भ्याली भित्र 50% भ्याली बाहिर जग्गाको मूल्याङ्कनको लोन दिन्थ्यो बैंकले। उदाहरणको लागि तपाईको जग्गाको, मेरो जग्गा 40 लाख भनेर 40 लाखको नै लोन पाउनुहुन्न, 40 लाखलाई तपाईले बैंकमा लोन प्रोसेस गर्नुहुन्छ, त्यो बेलामा बैंकले एउटा भ्यालुएटर इन्जिनियरलाई के गर्छ त भने यो जग्गाको मूल्याङ्कन गरिदेऊ भनेर दिन्छ। यदि मानिलिनुहोस् उसले 30 लाख रुपैयाँ मूल्याङ्कन गरिदियो भने त्यसको पनि मापदण्ड प्रोसेस हुन्छ, 30 लाख रुपैयाँ मूल्याङ्कन गर्यो भने यदि काठमाडौँ भित्र छ भने त्यसको 40% भनेको तपाईले यदि 30 लाखको 40% मात्रै पाउनु भयो, यदि काठमाडौँ बाहिर चाहिँ जग्गा छ भने तपाईले 15 लाख बैंकले लोन दिने भयो। तर अहिले मोनेटरी पोलिसीले के गर्दियो त भने यदि भ्याली भित्र छ भने 30%, भ्याली बाहिर छ भने 40% भनेर गराइदियो। अब के गर्दियो त यो प्रोसेसमा भन्दाखेरिमा लिक्विडेबल त छ तर भ्यालुएसन चाहिँ कम भयो। लिगल रूपमा र बैंकिङ प्रोसेसबाट हामी लिक्विडेट गर्न जाँदैछौँ भने त्यो बेलामा जग्गाको भ्यालुएसन चाहिँ कम हुने भयो। यसले समग्रमा जग्गामा भइरहेको अनियन्त्रित मूल्य वृद्धिलाई कन्ट्रोल गर्न हेल्प गर्छ र जग्गामा घर जग्गा र रियल इस्टेटका कन्भेन्सनल पाराबाट जति पनि कारोबार हुन्थे यसलाई निरुत्साहित गर्नलाई हेल्प गर्छ। र यसको एकदमै स्ट्रङ सजग हुनुपर्ने पोइन्ट भनेको के हो भने भोलिका दिनमा घर जग्गाको सेक्टरमा कन्भेन्सनल पाराबाट कारोबार गर्दाखेरिमा चाहिँ अप्ठ्यारो हुने सिचुएसन चाहिँ आउन सक्छ है। यो जोडे मैले, फेरि अर्कोचोटि फेरि जोड्छु मैले यो टपिक है। अब अर्को क्रिटिकल कुरा के छ त, सबैभन्दा महत्त्वपूर्ण बुझ्नुपर्ने जति पनि बैंकहरुले लोन दिइरहेछन् तपाई बिजनेस लोन हेर्नुहुन्छ, प्रोजेक्ट लोन हेर्नुहुन्छ हैन, प्रोजेक्ट ठुलठुला प्रोजेक्टहरुमा प्रोजेक्ट नै दिएको होला नि, तर बाँकी लगभग सबै बिजनेसहरुमा प्रोफेसनल लोन, टर्म लोन, पर्सनल लोन, ओडी सबैमा तपाईको अथवा रियल एस्टेट आफैमा लोन सबैमा जग्गा अथवा प्रॉपर्टी दितो राखेर बैंकले लोन दिइराखेको सिचुएसन छ है। अब राष्ट्र बैंकले किन त्यो नीति अहिले चाहिँ घर जग्गा अथवा रियल एस्टेट सेक्टरलाई कम्प्रेस गर्ने गरी टाइट गर्ने गरी किन नीति ल्यायो त हेर्नुस् है, म तपाईलाई उदाहरण दिन्छु। धेरै भन्दा धेरै तपाईको बैंकको लोन जग्गाको धितोको अगेन्स्टमा छ, जग्गा लिएको छ, जग्गा धितो राखेर अनि लोन लिएको अगेन्स्टमा चाहिँ धेरै चाहिँ लोन त्यो छ भनेको 70-80% नै त्यो छ इन्डाइरेक्टली हेर्ने हो भने, डाइरेक्टली त नदेखिएला। अब भोलिका दिनमा मानिलिनुहोस् रियल इस्टेट मार्केट ध्वस्त भयो भनेको जब बैंकले भ्यालुएसन गरेको थियो कुनै जग्गाको 50 लाख, त्यसको लोन दिएको थियो उसले 25 लाख, तर भोलि यदि 50% भन्दा पनि तल झर्यो भने बैंकको पैसा कसरी उठ्छ? अन्तिममा बैंकले पैसा कसरी उठाउने हो त? यदि ऋणीले अथवा चाहिँ लोन लिनेले पैसा तिरेन भने त्यो बेलामा ऋण लिने व्यक्तिको जग्गा लिलामी प्रक्रियामा लगिदिएपछि मलाई 25 लाख भए पुग्छ, बाँकी त्योभन्दा माथि कति बोलकबलमा चाहिँ जग्गा किनबेच हुन्छ त्यो सबै चाहिँ मैले लिन्छु भनेर बैंकले लिन्छ, तर भोलि मूल्य नै तपाईको 25 लाख भन्दा तल गएर लिलामी नै तपाईको 25 लाख भन्दा तल जाने सिचुएसन आयो भने बैंकिङ प्रणालीमा जति पनि धितोहरु छन् दोष त भएन। त्यसकारणले यो सेक्टरलाई टाइट गर्नको लागि, यो सेक्टरको अगेन्स्टमा लोन प्रवाह हुने कुरालाई टाइट गर्नको लागि राष्ट्र बैंकले नीति लिएको देखिन्छ र एकदम क्रिटिकल पनि छ। हेर्नुस् है, एकदम क्रिटिकल र क्रुसियल पनि छ। मानिलिनुस् भोलि जग्गाको मूल्याङ्कनमा पनि ह्रास आयो, घर जग्गाको मार्केटमा पनि ह्रास आयो र जग्गा जति पनि ऋण लिएको थियो जग्गा धितो राखेर उनीहरूले पनि ऋण तिरेनन् भने के भइदिन्छ? लिलामी प्रक्रियामा जान पर्यो। एकैचोटि बैंकले सबै लिलामी प्रक्रियामा लान खोज्यो भने ठूलो सप्लाई आउँछ। हिजोका दिनमा धितो राखेका जग्गाहरू सबै बाहिर निस्किन्छन्, ठूलो सप्लाई आउँछ। त्यो बेलामा सप्लाई र डिमान्डको कारणले गर्दाखेरिमा मूल्य अझ तल जाने सम्भावना रहन्छ। यो कुरालाई मैले बेसिक रूपमा भने यो आफैमा एकदम संवेदनशील विषय हो। यो विषयको बारेमा भिडियो बनाउनुहोस् भन्नुहुन्छ भने पनि नेक्स्ट भिडियोमा बनाउँला, तर यो बाट चाहिँ तपाईले के बुझ्नुभयो बुझ्नु भएन कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब रियल इस्टेट सेक्टरको यदि तपाई लगानी गरेर सर्भिस भन्या छैन, मैले लगानी गरेर तपाईसँग पैसा छ लगानी गर्न चाहनुहुन्छ भने सबैभन्दा ब्युटिफुल सबैभन्दा क्रिएटिभ मोडल र धेरै जसो धनाढ्यहरूले प्रयोग गरिरहेको मोडल म तपाईलाई सुनाउन खोजेको छु। इच्छुक हुनुहुन्छ नि? एकदम पावरफुल छ है, सबैभन्दा बढी धनाढ्यले प्रयोग गर्ने मोडल त्यो के हो त? बिजनेस प्लस रियल इस्टेट। एकदम सटिक भाषामा भन्छु मैले, पहिले तपाईँ गोल्डल्यान्ड समूहले झापामा माटो एउटा कृषिको रूपमा माटो ब्रान्ड उत्पादन गर्ने अथवा चाहिँ माटोको ब्रान्ड भनेर कृषिको प्रोडक्ट उत्पादन गर्ने भनेर झापामा तपाईको 200 बिघा जग्गा किन्यो भनेर न्युजमा आयो। बिजनेस प्लस रियल इस्टेट। हेर्नुस् है, त्यहाँ के गरेको छ त उसले कृषिको लागि जग्गा किनेको छ। अब त्यो उसले 20 वर्षको ड्युरेसनमा एउटा राख्दै गर्दा जग्गाको भ्यालु बढ्ने कुरा अलगै कुराकानी हो, त्यहाँ अझै अरू क्रिएटिभ कुराहरू थप्यो भने जग्गाको मूल्याङ्कन 20 गुणासम्म पुर्याउन सकिन्छ। जग्गाको मूल्याङ्कन नै बढिरहेको छ, त्यहाँ कृषिको कारणले बिजनेस सस्टेन भइरहेको छ भने जग्गाको क्यापिटल गेनबाट कमाउने चाहिँ पैसा धेरै हुन्छ। हेर्नुहोस् है, धेरैजनाले तपाईँ इन्डाइरेक्टली गरेको यही नै पाइन्छ, जहाँ बिजनेस पनि गरिरहेका हुन्छन्, बिजनेसलाई देखाएर जग्गा धितो राखेर लोन लिन्छन्, अनि त्यस पछाडि त्यो लोनको तपाईको किस्ता पनि तपाईको बिजनेसले तिरिरहेको हुन्छ। बिजनेसबाट त्यति धेरै पैसा कमाउँदैनन्, तर भोलि 10 वर्ष पछाडि त्यो जग्गाको मूल्याङ्कन 10 गुणा भएको कारणले गर्दा धेरै पैसा कमाउँछन्। बिजनेस प्लस रियल इस्टेट कम्पाउन्डिङ पर्फेक्ट मोडल। यो टपिकको बारेमा मात्रै भिडियो बनाउनुस् भन्नुहुन्छ भने पनि म अर्को भिडियो बनाउँछु। पर्फेक्ट टपिक, पर्फेक्ट है। यो तपाईले जति पनि धनाढ्यहरू देख्नुहुन्छ क्लेभर बिजनेस गरिरहेको भनेर देख्नुहुन्छ, 95%ले रियल इस्टेट बिजनेस गरिरहेको हुन्छन्, नट रेगुलर बिजनेस। भन्दा रेगुलर बिजनेस हो, भन्दा माटो हो, कृषि हो, भन्दा उद्योग खोलिराखेको हो, भन्दा फ्याक्ट्री लगाइराखेको हो, तर दे आर इन्टु द रियल इस्टेट बिजनेस। ख्याल गर्नु पर्यो है, यो टपिक क्रुसियल छ। अब अन्तिममा ओभरअलमा घर जग्गाको मार्केट अथवा रियल इस्टेटको मार्केट कम्प्रेस हुन थालेको छ। क्यापिटल लगाएर रियल इस्टेटको कारोबारमा गर्नको लागि रिस्की फेज छ है। मौद्रिक नीति र राष्ट्र बैंकले पनि कडाई गरेको सिचुएसन छ। भोलि बैंकले लोन दिने अवस्था अझ रहला नरहला। अब रियल इस्टेट सेक्टरमा सम्भावना चाहिँ के छ त? तपाईहरु सम्भावना कुराकानी गर्नुहुन्छ भने सबैभन्दा ब्युटिफुल सम्भावना चाहिँ के छ भने रियल इस्टेट सेक्टरलाई सरकारले आफ्नो दायराभित्र र करको दायराभित्र ल्याउन खोजेको छ। उदाहरणको लागि कुनै जग्गा 30 लाखमा तपाईको चाहिँ कारोबार भयो भने मालपोतमा त तपाईको 30 लाखमै भनेर त देखाउँदैनन् उनीहरु, थैली राख्दाखेरि मात्र उनीहरु 10 लाख 12 लाख भनेर राख्छन् अनि त्यसैको मात्रै कर तिरेर हुन्छन् उनीहरुले। एउटा ट्रान्सपेरेन्ट तरिकाले मूल्याङ्कन भएन र ठूलो करको हिस्सा सरकारको तर्फबाट सरकारले पाउने पर्ने करको हिस्सा गुम्यो। दोस्रो, त्यहाँ तपाई 30 लाख में जग्गा कारोबार भएको छ, एक्चुअल में जग्गा को मूल्य 25 लाख हो। 5 लाख रुपैयाँ कसले कमाएको छ त? एजेन्टले कमाएको छ। उदाहरणलाई 2 लाख रुपैयाँ एजेन्टले कमाएको छ। त्यो 2 लाख रुपैयाँ एजेन्टले कमाएको कहीं देखियो? देखिएन। न एजेन्टले कमाएको हो भनेर लीगल इन्कम देखियो, उसले ट्याक्स तिर्ने कुरा भएन, न त्यो कमाईबाट सरकारले ट्याक्स पायो। दुई ठाउँमा यो हेर्नुस् त, दोस्रो ठाउँमा फेरि सरकारको तर्फबाट ठूलो घाटा भयो, सरकारलाई ठूलो घाटा भएको छ। र फेरि यो सेक्टरमा राम्रोसँग काम गर्ने मान्छे रिकग्नाइज पनि भएका छैनन्, ट्याक्स पनि तिर्न सकेका छैनन्, रिकग्नाइज पनि भएका छैनन्। बिचौमा बसेर काम गर्ने बिचौलिया अथवा जुन हामीले दलाल भन्छौँ, एजेन्ट भन्छौँ, यो सबै ठाउँमा हुन्छन्। त्यो इन्स्योरेन्समा पनि देख्न सक्नुहुन्छ, मार्केटिङमा पनि देख्न सक्नुहुन्छ, सेल्स पनि देख्न सक्नुहुन्छ, जाँदै हुन्छन्। करको दायरा भित्र आउँदै गर्दा उनीहरू सुरक्षित हुन्छन्। है, भोलिका दिनमा उनीहरूको पैसा वाइट हुने चान्सेस बेसी हुन्छ, वाइट हुने चान्सेस हुने हो होइन भने चाहिँ तपाईको यो सेक्टरमा लाग्ने एजेन्टहरुले चाहिँ बदनाम छन्। जो घर जग्गाको दलाली भनिसकेपछि अथवा दलाल भनि चाहिँ हामीले हेर्ने दृष्टिकोणमै फरक छ। र भोलि यो सबै कुरालाई सल्भ गर्नको लागि सरकारले करको दायराभित्र र सरकारी दायराभित्र ल्याउँदैछ रियल इस्टेट सेक्टरलाई। अहिले त ल्याइसक्यो, मेजर सिटीहरुमा त ल्याइसक्यो, कम्पनीबाट मात्रै कारोबार गर्न पाउने भनेर ल्याइसक्यो। अब भोलिका दिनमा यस्तो मोडको मोडेल कस्तो हुन सक्छ त? है, यसको मोडेल कस्तो हुन सक्छ भने बाहिर जस्तै गरी एउटा ब्रोकरको थ्रुबाट जसरी शेयर किनबेच हुन्छ त्यसैगरी ब्रोकरको थ्रुबाट मात्रै कारोबार हुने, मैले मेरै जग्गा पनि मेरो ब्रोकरकोमा लिस्टिङ नगरे कारोबार गर्न नसक्ने, दोस्रो एजेन्टबाट मात्रै कारोबार हुने, तुम पनि सर्टिफाइड एक्जाम दिएर सर्टिफाइड एजेन्टबाट मात्रै कारोबार हुने। यो हुँदाखेरिमा कारोबारमा ठगी हुने, कारोबारमा जति पनि समस्या आउने त्यो कुराकानी सर्टिफाइड एजेन्टको जिम्मामा हुने भएर यो हल हुने भयो। र सबै प्रोसेस कानुनी दायरा र ट्याक्सेसनको दायराभित्र आउँदै गर्दाखेरिमा हो केही महँगो पर्न जाला जग्गाका मूल्यहरू, तर यो सबै कुरा बेनिफिट जग्गा सम्बन्धी काम गर्ने मान्छेलाई पनि हुने भयो अनि सरकारलाई पनि हुने भयो। यो आउँदैछ। अब यो आउँदैछ भनिसके पछाडि यहाँ चाहिँ इमेन्स अपर्च्युनिटी छ। हिजो काम गरेर तालु खुइल्याएका जुत्ता फटाएका बुढाहरू अब काम छैन। अब यिनीहरू यो टेक्नोलोजी यो भित्र बसेर काम गर्न सक्दैनन्। फेरि टेक्नोलोजिकल बेनिफिट छ। हिजो जग्गा देखाउन जानुपर्थ्यो, आज फेसबुकमा तपाईहरू भिडियो बनाएर राख्न सक्नुहुन्छ, टिकटकमा भिडियो बनाएर राख्न सक्नुहुन्छ। इमेन्स पोसिबिलिटी छ यहाँ काम गर्न। चाहिँ अबका यङ्स्टरहरू यो सेक्टरमा यो ठाउँमा पैसा छैन भने सर्भिसमा, पैसा छ भने अलिकति क्यापिटल र इन्भेस्टिङमा पनि काम गर्न इमेन्स पोसिबिलिटी छ। र एकदमै महत्त्वपूर्ण कुरा, र तपाईहरुलाई म यो सुनाउँदा धेरै खुसी छु कि हामीहरु जुन बिजनेस गरिरहेका छौं आवास रियल इस्टेट, यहाँबाट अहिले एउटा अर्ली 10 वटा फ्रेन्चाइजी मोडेलमा हाम्रा शाखाहरु विस्तार गर्ने अभियान भएको छ। यसको फोटो स्क्रिनमा छ तपाईहरु र यसको लिंक तपाईको यो भिडियोको डिस्क्रिप्सनमा छ। यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ यो सेक्टरमा काम गर्न भने फोटो फर्म चाहिँ फिल गर्नु होला। र म तपाईहरुलाई एउटा कुरा चाहिँ सरी किन भन्न चाहन्छु भने यो हामीले फिल्टर गर्दाखेरिमा, सर्टलिस्ट गर्दाखेरिमा अहिले नै पनि धेरै कम आइसकेको छ तपाईको एप्लिकेसनहरु। यहाँ हामीले एक्सट्रिमली डिजर्भिङ क्यान्डिडेटलाई मात्रै इनरोल गराउने कोसिस गरेका छौँ। त्यसकारणले गर्दा जो घर जग्गामा कारोबार गरिराख्नु भएको छ, धेरै टाइम एक्सपिरियन्स छ अथवा आफू चाहिँ म गर्न सक्छु भन्ने एउटा कन्फिडेन्स देखाउन सक्नुहुन्छ, उहाँहरूले एप्लाई गर्नु होला। यो एउटा बिजनेसको फ्रेन्चाइजी हो, यो जब चाहिँ होइन। तपाईहरुले नै बिजनेस पर्सन गराउन खोजेको हो। यसमा सम्पूर्ण प्रोसेस सिस्टमदेखि लिएर सबै कम्पनीले हजुरहरूलाई सपोर्ट गर्छ। र यदि जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिंक छ, गुगल फर्म छ, त्यहाँ फिल गर्नु होला र मजाले डिटेल्सहरु, आफ्नो डिटेल्सहरु फिल गर्नु होला। है, केही पर्यो भने त्यहाँ दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। है त, यो इन्फर्मेसन सहित रियल इस्टेटको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिल्नु होला। यी टपिकहरुबाट र रियल इस्टेटको यी टपिक बाहेक अन्य टपिक कहाँनेरि हजुरहरुले अरू नलेज गेन गर्न चाहनुहुन्छ, के भिडियो चाहिँ कन्टेन्ट आओस् भन्ने चाहनुहुन्छ, यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला। नेक्स्ट भिडियो मैले जरुर बनाउनेछु। यति भन्दै यो भिडियोबाट म बिदा लिन चाहन्छु। नमस्ते।